जाति र एकल वर्ग विशेषको छ त्यसको खिलाफमा र त्यसको विरुद्धमा हाम्रो आवाज हो। त्यसैले अबको नयाँ नेपालमा नयाँ राज्य पुनः संरचनामा सबै जाति वर्ग क्षेत्र लिङ्गले बराबर अधिकार पाउनु पर्छ भन्ने नै हाम्रो माग हो। यसै मान्यतालाई अझै चाहिँ यहाँका कतिपय शक्तिहरूले चाहिँ बङ्गेर हाम्रो मागलाई हाम्रो आवाजलाई भ्रम पार्ने चाहिँ काम भइरहेको छ। यसबाट चाहिँ सबै पक्ष सबै जाति सबै वर्ग सबै निकायहरू सचेत हुन जरुर छ। त्यसैले हाम्रो चाहना के रह्यो भने नेपालका आदिवासी जनजातिहरूले नेपाल र नेपाली जनताको मुक्ति र स्वतन्त्रताको लागि खास खास अवस्थामा विशिष्ट क्रान्ति वा विशिष्ट आन्दोलनमा ठुलो योगदान दिएका छन्, रगत बगाएका छन्, बलिदान दिएका छन्। के त्यो जाति विशेषको राज्य निर्माणको लागि हो? के त्यो बाहुन क्षेत्रीय जातिको विरुद्धमा थियो? पटकै त्यो होइन। बरु के रह्यो भने चाहिँ सबै जाति सबै वर्गले राज्य अधिकार बराबर पाउनु पर्छ र सबै समान हुनुपर्छ भन्ने जिकिरका साथ हाम्रो बलिदान हाम्रो योगदान हाम्रो रगत बगेको हो। त्यसैले हामी नेपालका शासकहरूलाई नेपालका राजनेताहरूलाई नेपालका राजनीतिक पार्टीहरूलाई यो क्वेसन गर्न चाहन्छौँ कि अब बन्ने नयाँ संविधानमा र नयाँ राज्य पुनः संरचनामा कि सबै जाति वर्गलाई बराबर अधिकार देऊ, होइन भने मगर जाति लगायतका उत्पीडित जातिहरूले बगाएको रगत फिर्ता देऊ। अन्यथा यदि हामीले अत्यन्त संयमका साथ पनि हामीले यो अनुरोध गर्दा गर्दै पनि फेरि पनि यहाँका आदिवासी जातिहरूको आवाजलाई कुल्चिने काम भयो भने यो भन्नुहोस् या हामी भन्छौँ अझ मान्नुहोस् आदिवासी विद्रोह निश्चित छ, जसले गर्दाखेरि नेपालका कुनै पनि शक्तिलाई वारपार गर्न सक्नेछ। यो हाम्रो धम्की होइन, यो हाम्रो रियल हो, वास्तविकता हो। त्यसैले आजको दिनसम्म हामी आदरणीय नेताहरूलाई अझ हामी अनुरोध गर्छौँ फेरि पनि आदिवासी जनजातिहरूको आवाजलाई खेलबाड ठान्ने हो भने यहाँका नेपालका शासकहरूदेखि लिएर नेपालका राजनीतिक व्यवहारहरूको नाम प्रजा परिषदको चाहिँ इतिहासमा चाहिँ दर्ज हुनेछ। त्यसैले त्यो दुसाहस कसैले नगरोस् भन्ने चाहिँ हाम्रो आह्वान हो र हाम्रो आदिवासीहरूको माग पनि यही हो। त्यसैले नयाँ बन्ने संविधान र नयाँ राज्य पुनः संरचनामा आदिवासीहरूको जुन माग छ जातीय आधारमा सैनिक राज्यको रिफर्मेसन हुनुपर्छ भन्ने माग हो। यो मागलाई कथम कदाचित नेग्लेक्ट गर्ने चाहिँ कसैले कोसिस नगरोस् भन्ने चाहिँ हाम्रो अनुरोध। भन्दै जबसम्म हाम्रा मागहरू हाम्रो आवाजहरूकोले चाहिँ सुनवाई पाउने छैन तबसम्म आदिवासी जनजातिहरूले जुनसुकै आन्दोलन र जुनसुकै कदम चाल्न पनि तयार छन्, तयार हुनुपर्छ भन्ने भनेका साथ म बिदा हुन्छु। जय मगरा, जय आदिवासी जनजाति। आदरणीय मित्रहरू, आज हाम्रो बनेपाको बुडोल भन्ने ठाउँमा आदिवासी जनजातिका 56 जातीय सङ्गठनका अध्यक्ष महासचिवज्यूहरू सम्बन्धन प्राप्त सङ्गठनका अध्यक्ष र महासचिवहरूको आकस्मिक बैठकले नेपाल आदिवासी जनजाति महासङ्घको संयोजनमा एउटा आन्दोलनको कार्यक्रम हामीले तयारी गरेका छौँ। तयारी अन्तर्गत आज नेकपा माओवादीको यो कार्यालयमा हामी करिब 2:45 यो धरना र ज्ञापन पत्र दिएपछि हामी काङ्ग्रेसकोमा, त्यसपछि एमालेकोमा जानेछौँ। भोलि बिहान 7 बजे नेकपा माओवादीका आदरणीय अध्यक्ष प्रचण्डज्यूको निवास लाजीपाटमा, यदि लाजीपाटमा तपाईँलाई थाहा छैन साङ्ग्रिला होटलको छेउमा आउनुहोला, त्यहाँ बिहान 7 बजे उहाँको निवासको हामी उहाँलाई भेट्न जानेछौँ। र 7 प्रदेश कुनै पनि हालतमा स्वीकार्य छैन, पहिचानको आधारमा जातीय पहिचानको आधारमा राज्यको पुनर्सन हुनुपर्छ भन्ने आफ्ना मागहरू उहाँ बिच को अगाडि राख्नको लागि हामी उहाँ जानेछौँ। अनि 9 गतेको दिन चाहिँ भोलि कति भोलि 7 गते होइन 8 गते हाम्रो काङ्ग्रेसको आदरणीय सभापति सुशील कोइरालाको निवास महारानगंजमा, र 9 गतेको दिन चाहिँ हाम्रो नेकपा एमालेको आदरणीय अध्यक्ष जगन्नाथ खनालजीको निवास डल्लुमा चाहिँ हामी जानेछौँ। र जलनाथजीको घर तपाईँलाई थाहा नभएको हुनाले हामी सबै ताचलको चाहिँ नै क्याम्पस महेन्द्रता क्याम्पसको अगाडि हामी त्यहाँ जम्मा भएर अनि हाम्रो आदरणीय अध्यक्षको घरमा जानेछौँ। त्यसपछि हाम्रो 12 गते देश 9 गते हुन्छ ए 9 गते हाम्रो नारायणगढमा चाहिँ नि नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको चाहिँ नि संयोजकमा विशाल जनप्रदर्शन हुँदैछ भने इटरीमा हाम्रो आदिवासी जनजाति महासङ्घको घटक सङ्गठन किराँत रयाको विशाल जनप्रदर्शन छ, त्यसमा सहभागी हुनको लागि सबैले खबर गरिदिनु हार्दिक अनुरोध गर्छु। 12 गते
देशव्यापी गाउँदेखि लिएर सदरमुकामसम्म मसाल जुलुस हुनेछन्। मसाल जुलुस 5 बजे कोण सभा, त्यसपछि चाहिँ 6 बजे मसाल जुलुस हुनेछन् भने काठमाडौँ उपत्यकाको सबैजना साथीहरू शान्ति पार्टीकामा रत्न पार्कमा 5 बजे जम्मा हुने, 6 बजेसम्म चाहिँ त्यहाँ मन्तव्य प्रकट हुन्छ र 6 बजे मसाल जुलुस हुनेछ। 13 गते यो के भन्छ भ्रिकुटी मण्डप आदिवासी जनजाति समुद्र सङ्घर्ष समितिको संयोजनमा भ्रिकुटी मण्डपमा विशाल 3000 को चाहिँ युवा युवतीहरूको आदिवासी जनजातिहरूको सहभागितामा विशाल मोटरसाइकल ऱ्याली हुनेछ। विशाल मोटरसाइकल ऱ्याली 14 गतेको चाहिँ जनप्रदर्शनमा आम जनसमुदायहरूको सहभागिताको लागि महत्त्व दिने हो। त्यसको लागि हामीले चाहिँ 13 गते मोटरसाइकल ऱ्याली सुरुमा भ्रिकुटी मण्डपबाट साइड गेट हुने न्यू रोड जुद्ध शालिगमा कोणसभा, त्यसपछि जुद्ध शालिगबाट ठमेल हुँदै लैन्चोर हुँदै नारायण गोपाल चोक हुँदै चावेल पुग्छ। चावेलमा कोणसभा, चावेलमा त्यहाँ शेर्पाले बोल्नेछ, जुद्ध शालिगमा नेवारले बोल्नेछ, त्यसपछि बौद्धमा पुगेपछि तामाङले बोल्नेछ, बौद्धबाट गुहेश्वरी हुँदै हामी चाहिँ नयाँ बानेश्वर पुग्नेछ, नयाँ बानेश्वरमा किरात राईले बोल्नुहुनेछ, त्यसपछि सातो बाटोमा जान्छौँ, सातो बाटोमा लिम्बूले बोल्नुहुनेछ, त्यसपछि हामी सिधा कलङ्कीमा जान्छ, त्यहाँ मङ्गलले बोल्नुहुन्छ र कलङ्कीबाट हामी त्रिपुरेश्वर हुँदै चाहिँ के अरे नयाँ बानेश्वरमा आउँछ, त्यहाँ थारूले र के भन्छ हाम्रो आयोजक सङ्गठनबाट बोल्नुहुनेछ। त्यसरी हाम्रो चाहिँ मोटरसाइकल ऱ्याली 14 गते विशाल सांस्कृतिक झाँकी सहितको ऱ्याली चावेल र बौद्धबाट शेर्पा र भोटेहरूको चाहिँ स्वायत्त प्रदेशका चाहिँ साथीहरू आउनुहुनेछ चावेलबाट, अनि के भन्छ भ्रिकुटी मण्डपबाट थारू स्वायत्त प्रदेशका साथीहरू आउनुहुनेछ, कलङ्कीबाट मङ्गर स्वायत्त प्रदेशका साथीहरू आउनेछ, अनि त्रिपुरा के अरे पुतली सडकबाट चाहिँ तामसालिङ स्वायत्त प्रदेशका साथीहरू आउनुहुनेछ, अनि त्यस्तै तमुहानको चाहिँ लैनचौरबाट आउनुहुनेछ तमुहान स्वायत्त प्रदेशको लागि, अनि कुन भाग रह्यो थारूहरूको मैले थरुवाटहरूको चाहिँ उसमा के अरे भ्रिकुटी मण्डपको छेउबाट चाहिँ आउनेछ नेवार स्वायत्त प्रदेशका सम्पूर्ण साथीहरू चाहिँ बसन्तपुरमा सिङ्गो आदिवासीको स्वागतको लागि नेवार स्वायत्त प्रदेशका साथीहरू त्यहाँ आउनुहुनेछ। यसरी हामीले झाँकी र ऱ्याली सहित र हाम्रा जुझारु आदिवासी नेताहरू चाहिँ त्यो दिन उहाँहरू वक्ताको रूपमा निम्तो गरेका छौँ र यही कुरा म तपाईँको बिचमा राख्दै अब म सिङ्गो नेपाल हाम्रो नेपाल राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको नवनिर्वाचित अध्यक्ष निमी शेर्पालाई सिङ्गो आदिवासी महिलाको तर्फबाट सार्गर्भिक मन्तव्यको लागि म अनुरोध गर्छु। जोरदार ताली र सिक्की बजाउनु पर्यो है यो विभिन्न जातीय सङ्गठनबाट आउनुभएका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी दाजुभाइ।